हजुर दाइ त्यसमा विराट भट्ट नि हुँदैछ रमित ढुङ्गाना पनि हुँदैछ ए रमित पनि हो साथी दाइ विराट भट्ट को कुरा चाहिँ एक्सक्लुसिभ यो खुलासा हो हजुर दाइ मैले आज कि बुहारीको फंक्शन भएर मैले नल्याएर हजुर दाइ तिमीहरूले यहाँ पोल खोलाए हजुर दाइ भनेपछि दाइ धुमफाइमा विराट भट्ट आउनुहुन्छ विराट भट्टको छोरा पनि आउनुहुन्छ समीर चाहिँ भन्न सक्दिन किन चल्दैन दाइ समीर भट्ट त चल्नु हुन्छ त दाइ चल्नु भने त उहाँ त टाइगर श्रफ जस्तो हुनुहुन्छ उहाँ भन्न सक्दिन भने के उहाँ त टाइगर श्रफ जस्तो हुनुहुन्छ दाइ दमन हुन्छ नि समीर त उहाँ त दबङ हो दाइ टाइगर श्रफ हुनुहुन्छ दाइ विराज भट्ट र रमेश ढुङ्गाना धुम वानमा एकदम कम्पिटिसन थियो दुईजना हिरो भिलेन होइन हजुर दाइ धुम फाइभमा पनि विराज भट्ट एकतिर रमेश ढुङ्गाना एकतिर हजुर बिचमा छ एकजना बसे त्यहाँ समीरले खेल्न मान्यो भने त समीर भतिजो होइन समीर तपाईँको भतिजो टाइम वेलकम दाइ तपाईँको दुश्मनी विराज भट्टसँग छ समीरसँग छैन होइन त गालीको एक एक नम्बरमा छ तपाईँले पाउनु भएको छ साथीको लागि त्यति पनि त्याग गर्न सकेन भने के को साथी हो विराजको त म भतिज पनि हो यार भतिज पनि हो हुन्छ फेरि हुँदैन दाइ दाइ फेरि पहिले म होइन अग्निपथदेखि नै म उसलाई अङ्कल भन्छु होइन हजुर भनेपछि दाइले अग्निपथदेखि विराजलाई आफ्नो साथी मान्नु भएको छ होइन पहिला म अङ्कल भन्थे ए तर पछि म पनि हिरो खेल्दै गएँ तर यो विरोध गरेको नाटक मात्रै हो होइन दाइ नाटक होइन दाइ अहिले नै दाइ नाटक हो होइन दाइ फिल्म आउन बाँकी नै छ अझै पनि नाटक नभन नाटक हो दाइ विराज भट्ट र समीर भट्टको होइन हजुर दाइ 15 गते आएर ठुलो कुरा गर्थ्यो होला छु हजुर दाइ त्यो त सस्पेन्स हो सस्पेन्स दाइ अनि दाइले धुमफाइमा विराज भट्टले खेलाउँदै हुनुहुन्छ रमित ढुङ्गाना पनि रमित ढुङ्गाना पनि दाइ तर तपाईँले जुन नाटक भन्नुभएको छ नि विराटसँग चाहिँ त्यो नाटक होइन अरे रियल हो अरे होइन अहिले आएर चाहिँ जयकिशनलाई चाहिँ गाली खायो अरे जयकिशनले अहिले नाटक गरिरहेको छ अरे भन्छन् नि के हो एउटा कफाडी पार्टीको होइन कफाडी पार्टी राजनीतिक पार्टी नाम कसरी नर्यो कफाडी पार्टी कफाडी नेताहरूको पोल खोल्दाखेरि मैले त्यो बेला नि गाली खाइरहेको हो त्यो बेला अलिकति के भन्छ त्यो पार्टीका छोले झाम्टेहरूले गाली गरिरहेको थियो विराज भट्ट र समीर भट्टको लागि गाली खाँदाखेरि होइन म एकदम खुसी छु दाइ तपाईँले विराज भट्टलाई के उपनामले चिनाउन चाहनुहुन्छ अहिले आएर चाहिँ बाह्र गाउँमा चाहिँ साङ्लोको त फ्लपै भयो साङ्लो फ्लप भयो दाइ तपाईँले विराज भट्टको बाह्र गाउँलाई तपाईँले जुन कन्ट्रोभर्सी ल्याउनु भयो नि दाइ त्यसले गर्दा बाह्र गाउँ चल्छ विराटलाई भेटाउँदाखेरि होइन सोध जयकिशनले पार्किङ भनिरहेको छ रिलिज हुने बेला हामी खोल्छौँ त्यो पोल होइन पार्किङ विराटलाई गएर जयकिशनले पार्किङ भन्यो के हो दाइ भनेर सोधे भनेपछि विराज भट्ट र जयकिशन बस्नेतको सम्बन्ध राम्रो छ एकदम राम्रो छ दाइ फाइभको हिरो हो विराज भट्ट धुम फाइभको हिरो धुम्फो अहिलेसम्म चलिसक्यो एउटा फेरि धुम फाइभ कस्तो लिइरहेको छु मैले एउटा काका विराज काका हजुर रमित मामा रमित मामा जय किसन बस्नेत चाहिँ भतिज होइन नि जय किसन चाहिँ हिरो हिरो उनीहरू त फाल्तु हुन्ने भतिज हो फाल्टु रोल विराजले गर्छ कहिले ए ढुङ्गानाले गर्छ बाबुको रोल गर्ला नि त भनेपछि धुमफाइमा जय किसन बस्ने त विराज बस्ने त एउटै अहिलेमा डेब्यु गर्दैछन् होइन सर डेब्यु गर्दै डेब्यु त होइन विराज र मेरो फिल्म लभ लभ पहिले भइसक्यो भनेपछि यो सबै नाटक हो विराज जयकिशन सर होइन त्यो 15 गते आउँछ असोज 15 गते तपाईँलाई शुभकामना रावण पनि सुपर हिट होस् बाह्र गाउँ पनि सुपर हिट होस् छक्का पन्जा पाँच ज्वाइँ साहब सबै सुपर रामायण पनि सुपर नभए पनि बाह्र गाउँ चाहिँ सुपर हुन्छ है रामायण त फ्लप भइसक्यो रामायण फ्लप भइसक्यो रामायण फ्लप हो सर रामायण फ्लप हो किन फ्लप होइन हलिउडै पाएको पक्नुहोस् न हलिउडै पाएको छैन दाइ 16 हलमा चलिरहेछ कहाँ चलिरहेछ 116 एउटै चलिरहेछ नि त दाइ चलेकै छैन अहिले भर्खरै म्यासेज आएको छ अनि न्युज पनि आएको छ
हलमा गएर हेर्न जाँदाखेरि एउटा पनि सोध्न पाएर मान्छेहरू रिटर्न भएको छन्। दुईजना मात्रै चलिरहेको छन् दाइ, त्यो पौल शाहका दुश्मनहरूले फैलाएको हल्ला हो होइन हजुर दाइ? धन्यवाद भनेपछि जय छक पञ्च पाँच जय जय आज कि विराज भट्ट जिन्दाबाद, अमिर भट्ट जिन्दाबाद, यो उमेरमा त नहुन सक्छ दाइ। किन यो उमेरमा त काजु खानुपर्छ, काजु पनि खान्छु, ढाक पनि खान्छु, त्यस्ता पनि खान्छु, पनि खान्छु हो र ल त्यो के ऋषि धमालाई टप्नु भयो दाइ, बोकर पनि खान्छु। ऋषि धमालाले काजु मात्र खान्छ हजुर, शर्मिला वाइबाजीको कारणले गर्दाखेरि उहाँलाई काजु पत्रकार भनिन्छ हजुर दाइ। हाम्रो निर्माता मदन धामरकार छैन, काजु मात्र होइन हजुर, दाख, पेस्ता, किसमिस, मुखर, अर्को के हुन्छ मधिसे बदम। जय दाइले कोही मान्छे ल्यायो भन्ने कुरा छ है? जेठी बुढी, जय दाइको जेठी बुढी, जय दाइको कान्छी बुढी, ल जय दाइको जेठी बुढी कान्छी बुढी, आजको बारीमा दुईजना धान्न सक्नुहुन्छ दाइ? तपाईँले के खानुहुन्छ दुईजना धान्नलाई? काजु बदम पेस्ता दाइ, काजुले दुईजना धान्छ? मलाई अहिलेसम्म खानु परेन हो र, काजु बिना धानी राख्नु भएको छ बस सही हो दाइ। मटन ताम्राकार जिन्दाबाद, विरासको विरोध गर्ने भनेर जसले पनि हेपिरहेको छ जिन्दाबाद, जय दाई जिन्दाबाद, जय जिन्दाबाद, विराज भट्ट जिन्दाबाद, अमिर भट्ट जिन्दाबाद, जिन्दाबाद, जय दाई जिन्दाबाद, जिन्दाबाद, जय दाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। Thank you.
कस्तो लागिरहेको छ उनीहरूलाई चाहिँ कस्तो लागिरहेको छ रमाइलो लागिरहेको छ हाम्रो मदन दाई चाहिँ आजबाट सेपेसी सिक्सबाट त्यो देखिनुहुन्न नि तर देखिनुहुन्न होइन साथै तपाईँ सेपेसी सिक्स हेरेर पनि भयो आजदेखि मात्र हो उहाँको फिल्म डिस्ट्रिब्युसन गरेको खेलाएको होइन उहाँको फिल्म किनेर मैले चलाएको भएको होइन तर सुन्नु नि भाइ तपाईँलाई होइन जस्तो लाग्दैन आजकल हुन्छ नि 50 इयर्स कट क्रस 55 भइसक्यो तपाईँ अब कस्तो बुढो हुन्छ मान्छे होइन तपाईँ अझै पनि तनाइ हुनुहुन्छ के खाए चाहिँ यो तपाईँको तागा चाहिँ सुन्नु हजुर अहिलेसम्म मेरो बिहे भएको छैन हजुर विवाह हो र सन्तान छैन अब चाहिँ नि छोरा छ हो र उहाँको बिहे भएको छैन तर कुमार केटा होइन तपाईँ चाहिँ बनाइदियो अब म के भनौँ भनेपछि सुकेर खिच्दै गरेर बच्चा भयो अब चाहिँ नि अबको चाहिँ नि 2 वर्ष पछि मेरो चाहिँ बिहे हुन्छ 77 वर्ष 60 महिना 60 घन्टा 7 दिन 60 घन्टा 60 मिनट 60 सेकेन्डमा मेरो बिहे हुने दाई कोसँग बिहे गर्दै हुनुहुन्छ क्लियर कट भनिदिनु कोसँग बिहे गर्दै हुनुहुन्छ मनको एउटा इच्छा छ होइन के थाहा छ मदन दाईको होइन एउटा छोरी जन्माउने उहाँको पहिल्यैदेखिको चाहना त्यो छोरीको आमा को भन्छ हामीलाई अहिलेसम्म थाहा छैन मलाई थाहा छ मलाई भनिदिनु छ दाई मिडिया गरेर भनिदिनु छ आज अब त क्यामेरा भन्छु ए हो र मदन दाई भनिदिनुहोस् म एउटा क्वेसन सायद सोध्न चाहे होइन तपाईँलाई तपाईँले चाहिँ आफूलाई होइन कस्तो फिल लाग्छ कि कति वर्ष जस्तो बच्चाको बाउ बन्छु भन्ने अझै होप छ यो उमेरमा त नहुन सक्छ दाई किन यो उमेरमा त काजु खानुपर्छ त्यस्ता पनि हो र ल ऋषि धमालाई टप्नु भयो दाई बोकर पनि खान्छु ऋषि धमालाले काजु मात्र खान्छ हजुर शर्मिला वाइवासीले को कारणले गर्दाखेरि उहाँलाई काजु पत्र भनिन्छ हाम्रो निर्माता मदन दामरकार छैन काजु मात्र होइन दाख पेस्ता किसमिस ओखर अर्को के भन्छ मधिसे बदम ओखर यसले त साह्रै इनर्जी त राम्रो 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 को हुनुहुन्छ उहाँ चाहिँ को हुनुहुन्छ दाई को हुनुहुन्छ उहाँ बुहारीको बुहारीले उहाँलाई खाता लाउँदै हुनुहुन्छ उहाँ 76 जन्मदिनमा भन्नु भयो किसान दाईको कोही त होइन नि अर्को बुहारीले यहाँ लाउँदै हुनुहुन्छ जय त जय दाईको कोही त मान्छे होइन नि दुइटै मेरो मान्छे हो जय दाईले जय दाईले कोही मान्छे ल्यायो भन्ने कुरा छ है जय दाईको जेठी बुढी जय दाईको कान्छी बुढी ल जय दाईको जेठी बुढी कान्छी बुढी आजको बारीमा हो र ल सिद्धिको नि जय दाईको जेठी बुढी कान्छी बुढी खासमा साँच्चीकै बुढी होइन हजुर मेरो हो भनेर भन्दैन आजकै बुहारीको लागि दाई दुईजना तपाईँको हो दुईजना धान्न सक्नुहुन्छ दाइ तपाईँले के खानुहुन्छ दुईजना धान्नलाई मलाई सिकाएको छ काजु बदम पेस्ता दाइ काजुले दुईजना धान्छ मलाई अहिलेसम्म खानु पराएन हो र काजु बिना धानिराख्नु भएको छ दाई भनेपछि काजु बिना धान्ने मान्छे एउटा मात्र छ नेपालमा जय किसन जय किसन बस्ने धुम वानको हिरो अब धुम फाइभमा विराज भट्ट ल्याउँदै हुनुहुन्छ
आज हाम्रो निर्माता मदन ताम्राकर दाइको बर्थडे पनि थियो, त्यही भएर एकछिन रमाइलो गरिरहेको। आज कि बुहारी जिन्दाबाद, आज कि बुहारी जिन्दाबाद यो फिल्म मलाई किन किन होइन एकदमै मेरो मुखान लगाइरहेको छ के किन किन चल्छ जस्तो लगाइरहेको छ। एकदमै राम्रो स्क्रिप्ट छ आज कि बुहारी होइन। आज हामी दिनभर सुटिङ गरेर अहिले बेलुका हामी मैले खाइछु आज कि बुहारी जिन्दाबाद मदन दाईको हामी जन्मदिन मनाएर यहाँ काठमाडौँको भ्यू देखाउँदैछु है। म हामी यहाँ धेरै माथि डाँडामा छौँ, काठमाडौँ यही नै हो तर पुरा काठमाडौँ देखिँदैन रहेछ। धरहरा चाहिँ मैले दिउँसो देखाएको थिएँ। अब यहाँ खाना खाने क्रम चलिरहेछ, मदन दाईको पार्टी चलिरहेछ। दाई एउटा खुसी खबर, छोला रिक चस्मा के हो त जय दाई जय दाई दाई आजको बुहारी आजको बुहारी उहाँ सुन्नु न मदन ताम्राकर दाईलाई, सरी मदन ताम्राकर दाईलाई
छैतरौँ जन्मदिनको धेरै धेरै शुभकामना। छैतर वर्ष भयो भने होइन, 18 वर्ष केटाहरूभन्दा कम छैन। उहाँको कतिवटा फिल्म हो मलाई थाहा छैन। उहाँ छोलारिक, हाम्रो छोलारिक उता टेप्रोमाइसिङ नसकन टेप्रोमाइसिङ उहाँ हुनुहुन्छ। क्यामेरा भन्दा दामी आउँछ है फोटो।